इन्द्रलाल गोलेजी हुनुहुन्छ र नमस्कार धन्यवाद अस्तिको दिन पनि बोल्नु भएको छ यो विषयमा हैन हजुर तपाईहरुले यो विषयलाई उठाउनु पनि भयो रेस्क्यु गर्नु भयो सब पनि ल्याउनु सक्सेस पनि हुनुभयो हैन हजुर सक्सेस पनि हुनुभयो अब यतिखेर परिवारलाई के गर्दै हुनुहुन्छ तपाईले सर्वप्रथम त म मेतारमाको चिन शान्तिको लागि हार्दिक सञ्जयदले भन्न चाहन्छु र धरे धारणा परिवारजनलाई धरे धारणा मिलोस् भनेर भगवान बुद्धसँग म प्रार्थना गर्न चाहन्छु बडो दुःखको घटना हो यो हामीले उहाँको परिवारजनलाई तत्काल के गर्ने भन्ने कुरामा परिवारजनको बारेमा म बुझ्दै छु केही थाहा छैन हामीलाई परिवार कस्तो कस्तो परिवार छ कसरी बाँच्नु भएको छ कसरी बस्नु भएको छ र जो कमाएर जो बच्चालाई खुसी दिने पढाउने आमा बाउलाई खुसी दिने त बितिहाल्नु भयो मारिहाल्यो त्यो मरेको होइन मारिएको हो छुरा प्रहार गरेर मारेको भन्ने प्रमाण तथ्य आएको छ हामीसँग आइसके पश्चात अब उहाँको परिवारजनप्रति हामी चाहिँ के गर्छौँ भने उहाँको अवस्था के छ साँच्चै नै खानै नपाउने किसिमको त्यस्तो लाउनै नपाउने किसिम छ भने हामी तत्काल हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट उहाँलाई हामी पहिले चाहिँ सर्वप्रथम चाहिँ खानपिनको व्यवस्था भन्दा खाद्यान्नको व्यवस्था गरिदिन्छौँ हामी तत्कालै गर्छौँ हामी अस्तिको दिन भन्नुभएको थियो जस्तो ब्लड मनी चाहिँ हामीले निकाल्ने प्रयास गर्छौँ हामीले सक्दो हाम्रो ज्यान दिन तयार छौँ तर हामीले निकालेर छोड्छौँ भन्नुभएको थियो नि त्यसको लागि के प्रोसेसिङ भएको छ होइन यसमा चाहिँ यस्तो छ अब एउटा कुरा नेपालबाट म सुरु गर्न चाहन्छु नेपालमा एउटा के हुन्छ भने मलेसियामा जानलाई 3 वर्षको करार अवधि हुन्छ जो मान्छे करार अवधिभित्रमा मृत्यु भयो भने उसले नेपालबाट 21 लाख रुपियाँ पैसा पाउँछ र उहाँ त 5 वर्ष भयो इलिगल पनि भयो उहाँको पासपोर्ट इलिगल भयो र उहाँको पासपोर्ट पनि छैन अहिले होइन एमएससीले चाहिँ ट्राभल डकुमेन्ट बनाएर उहाँको लास पठाउन सफल भएको छ र एमएससीलाई म धन्यवाद भन्न पनि चाहन्छु र प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण जनप्रतिनिधिहरूदेखि लिएर त्यहाँका चाहिँ सङ्घ संस्थाका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु र यसमा के हुन्छ भने नेपालको कानुनले भनेपछि उहाँको 3 वर्ष करार अवधि सकिसकेपछि उहाँले यहाँबाट पाउनुपर्ने नेपालबाट पाउने केही पनि होइन तर अब उहाँले पाउनुहुन्छ कि पछि यो क्रिया खर्च भनेर वैदेशिकको नाममा कुनै पनि कारणले कोही मान्छे कुनै अवधिभित्रमा मृत्यु भयो भने 25,000 चाहिँ दिने चलन छ त्यो 25,000 हुनेवाला केही छैन र हामीले चाहिँ यो दुई एउटा प्रश्न हजुरको अलिकति कुरा काट्यो होइन जस्तो कोही पनि कामदार विदेश जाँदाखेरि त्यहाँ पैसा केही राखिएको हुन्छ नि हजुर होइन त्यो चाहिँ पैसा यस्तो छ उहाँको पनि अहिले उहाँ मृत्यु हुनुभएको छ उहाँहरूको पनि 1,000 रुपियाँ जुन नेपालीहरू श्रम स्वीकृत श्रम स्वीकृत गरेर जानेलाई वैदेशिक रोजगार प्रबन्धन बोर्डमा जम्मा हुन्छ कल्याणकारी कोष भन्छ त्यसलाई त्यो कोषबाट चाहिँ के हुन्छ भने मृत्यु भएको करार अवधि विरुद्ध भयो भने 7 लाख रुपियाँ पैसा पाउने र तपाईँको बिमाबाट चाहिँ तपाईँको 14 लाख पाउने गर्दा जम्मा प्लस गर्दा 21 लाख रुपियाँ पाउँछ उहाँले त्यो पाउनेवाला छैन किनभने इलिगल पनि भयो र 5 वर्ष करार अवधि सिधिसकेपछि उहाँले पाउनुहुन्न अब बडो दुःखनीय कुरा त्यो छ अब रह्यो उहाँलाई छुरा प्रहार गरेर हत्या गर्यो हत्या गरिसक्यो भन्ने कुरा चाहिँ हामीसँग प्रुफ भइसकेपछि त्यो कसले गर्यो त को मान्छेले गर्यो कहाँको नागरिकले गर्यो कुन क्रममा गर्यो के को लागि गरे भन्ने कुरा चाहिँ खुलेको छैन अहिले हाम्रो एम्बेसी मार्फत हामीले यो कुरा सोध्छौँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट हामी आजैदेखि हामी पत्रचार गर्छौँ एम्बेसीलाई के कारणले कुन कजले कसले मार्यो त त्यो मान्छे यदि मारिएको हत्या गरेको छुरा प्रहार गरेको मान्छे कहाँ छ त तपाईँले चाहिँ त्यहाँको सरकारले चाहिँ गिरफ्तार गरेको छ कि छैन अथवा त्यहाँको सरकारले समातेर उसलाई जेल हालेको छ कि छैन यदि हालेको छ भने त्यहाँको कानुनले त्यहाँको लले के भन्छ भने 2 लाख रुपियाँ ब्लड मनी अथवा क्षतिपूर्ति दिने भन्ने हुन्छ यहाँ हाम्रो 2 लाख त्यहाँको पैसा जुनै पनि देशमा जुन देशमा घटना घट्यो जुन देशमा मारियो त्यो देशमा चाहिँ त्यो कानुनले भन्छ कि 2 लाख रुपियाँ त्यहाँको डलर अथवा त्यहाँको के पैसा छ नामकरण के छ त्यहाँ पाउनुपर्छ भन्ने हाम्रो हो र अहिलेसम्म हामी त अन्यलमै छौँ कसरी मार्यो कसले मार्यो के को लागि मार्यो भन्ने कुरै थाहा भएन यो कुरा पत्ता लगाउनु पर्छ यस्तो घटनाहरू बारम्बार आइरहँदाखेरि नेपालको तर्फबाट किन अहिलेसम्म होइन यो नौलो यस्तो नौलो घटना पिटिकै होइन यो फर्स्ट घटेको घटनै होइन यस्तो घटना त थुप्रै छ लुकेर बसेको त्यो घटनाहरू तर यो चाहिँ के छ भने नेपाल सरकारको त्यहाँको परराष्ट्र मन्त्रालय अन्तर्गत जो एम्बेसी स्थापना हुन्छ यो एम्बेसीको कर्मचारी त्यहाँको लापरवाहीले गर्दा नेपालीहरूले अधिकार नपाएको कुरा यो सत्य नै हो तर त्यहाँको एम्बेसीले केही मतलबै गर्दैन एम्बेसीले के त्यसो भए त अस्ति एउटा घटना घटायो नि 22 वर्ष जेल पनि हाल्ने साउदीमा हेर्नुहोस् न यदि राम्रो गर्यो भने त 22 वर्ष जेल पनि जानु
अनि फेरि उले फाँसी पनि पाउनु कहाँको कानून छ यो के भनेको नेपाल सरकारले एम्बेसीले त्यहाँको कुनै पनि वकिल र कानूनी सल्लाहकार नराखिकन नराखेको कारणले गर्दा अन्तिममा उसलाई चाहिँ तिनैवटा तहबाट चाहिँ ल मृत्युदण्ड दिने भनेर चाहिँ उसलाई मारिदियो अब यस्तो घटना नौलो चाहिँ पिटिकै होइन हाम्रो नेपालको एउटा एम्बेसीहरूको यति लापरवाही छ एम्बेसीहरूले यति नेग्लिजेन्स गर्छ त्यहाँ कुनै पनि नेपालीहरू अप्ठ्यारो सप्ठ्यारो परेर कुनै पनि देशमा है फेरि त्यो एउटै देशमा मात्रै होइन भनेपछि हजुरले भने अनुसार एम्बेसीले काम गर्दै गरेको छैन उनीहरू सिर्फ बसिरहेको छ भन्ने टाइपको अभिव्यक्ति दिनुभयो होइन अब यो सत्य बोल्नै पर्छ उहाँहरू तलब खानलाई त्यहाँको डलर गरेर कमाउनको लागि चार वर्षलाई गइन्छ मलाई त त्यस्तै नै लाग्छ अहिलेसम्म राम्रो किसिमको ढङ्गले नेपालीहरूलाई पीडितहरूलाई चाहिँ काम गरेको भन्ने कुरो चाहिँ मैले त्यति बुझ्न सकेको छैन हामीले वैदेशिक रोज उद्धार नेपाल यानि रेस्क्यु नेपाल 14 वर्ष पुगेर 15 वर्ष प्रवेश भएको पावन अवसरमा यसै गरी हामीले धेरै मान्छेहरू अलपत्र परेको अप्ठ्यारो परेको यसरी सबहरू ल्याउनलाई यो सब ल्याउनलाई पनि हामीले यति दुःख गऱ्यौँ यति बोल्यौँ यति पैसा खर्च गऱ्यौँ फोनमा भनेर साथी छैन गैर जिम्मेवारी गर्छ हामी गर्दैछौँ तपाईँले हतार गरेर हुन्छ उल्टो हकार्छ हामीलाई एमएसीको कर्मचारीहरूले यो घटना घटेको चाहिँ कति दिन भयो आज आज 13 गते बित्नु भएको 32 गते 21 दिन भयो 21 दिन भित्रमा एउटा मारिएको हत्या गरिएको लास चाहिँ ल्याउन सफल भएको छ यो लास ल्याउनले पनि धेरै दुःख गरेको छ सबै क्षेत्रबाट दुःख गर्ने सहयोग गर्ने साथीलाई धन्यवाद भन्दै र अघि साथीहरूको परिवारजनले जो चार दिन अहिलेसम्म उहाँको आइडीबाट चाहिँ फोन चलिरहेको धम्की दिने उल्टो तपाईँको लास जो मृत्यु हुनुभएको छ जो मृत्यु हुनेको परिवारजनलाई त धम्की दिएको अहिलेसम्म लागिरहेको छ लागिरहेछ भन्ने कुरो अहिले छैन ए 3-4 दिनसम्म लागेको र धम्की दिने तपाईँलाई लास चाहिएको कि अथवा तपाईँको लास फालिदिउँ कि अथवा लास के गरौँ भन्ने विषयमा तपाईँहरूले यो विषयलाई जानकारी गराउनु भयो गराएको छैन किन मृतक छ जो मृत्यु हुनुभएको छ उहाँको फोनबाट हामीलाई यस्तो तरिकाले धम्काइएको छ भनेर भन्नुभयो होइन भर्खर मैले आज मात्रै सुनि रेस्क्यु नेपालको तर्फबाट आजै सुनि उहाँको परिवारजनले अहिले भर्खरै तपाईँहरूले इन्टरभ्यू लिइरहँदा हुँदाखेरि मैले भर्खर सुनि तर थाहा थिएन अब यसको बारेमा अलिक कडा रूपले प्रस्तुत हुन्छौँ हामी किनभने यो वास्तविक के हो त यो फोन गर्ने मान्छे को त्यो लास त्यो मान्छेसँग थियो कि एमबिसीको मतातमा थियो कि हस्पिटलमा थियो कि कम्पनीको निगरानीमा थियो बडो गम्भीर कुरा छ क्या यो अब यो कुरालाई पत्ता लगाउन सत्य तथ्य पत्ता लगाउनलाई हामी नेपाली राजदूतावास विकल्प एउटै मात्र हो र हाम्रो संस्थाका प्रतिनिधि पनि हुनुहुन्छ रेस्क्यु नेपालको उहाँलाई पनि लगाउँछौँ हामी लगाएर यो सत्य तथ्य के हो मान्छे त मारिसके मरिसक्यो अब के त बाँच्नेहरूले के गर्न सकिन्छ त भन्ने कुरा रह्यो त्यहाँको क्षतिपूर्ति त्यहाँको कानुनले दिलाउने ब्लड मनी दिलाइदिनु पर्यो हाम्रो एमबिसीले भन्न म चाहन्छु र यो दुईवटा नानीहरू रहेछ एउटा छोरो एउटा छोरी सानै छ नेपाल सरकारको यो वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट उहाँलाई छात्रवृत्ति दिलाउनको निमित्त हामी लाग्छौँ उहाँ दुईजनालाई 12 क्लाससम्म क्लास पढ्न निःशुल्क हुनुपर्छ नेपाल सरकारले त्यो व्यवस्था पनि गर्नुपर्छ गरेको पनि छ र कति ओजेलमा पर्छ आवाज उठाउन सक्दैन त्यहाँ गएर बोल्न सक्दैन तिनीहरूको नहुने छ तपाईँले यो देशको चाहिँ राजनीतिक अवस्था यो देशको सामाजिक अवस्था बुझ्नै भएको होला सबैजनाले अब बोल्न जान्यो त्यहाँ भन्न जान्यो त्यहाँ गएर चाहिँ अलिकति केही गर्न सक्यो भने उसले पाउने हो नत्र पाउनेवाला छैन तर नेपालको यो दुईवटा बच्चा अहिले जहाँ जुन स्कुलमा पढिरहेछ स्कुलबाट नै त्यहाँबाट चाहिँ यो हाम्रो वैदेशिक रोजगार प्रबन्धन बोर्डमा पत्र लेखेर र निवेदन लेखेर चाहिँ यसरी फलाना स्कुलमा यति खर्च लाग्छ मासिक यति खर्च लाग्छ भनेर चाहिँ त्यहाँ भन्न गयो भने उनीहरूको फिसहरू चाहिँ सिधै वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट दिने चलन छ अब तपाईँ मान्यता हो अब यो केसको लागि आउँदो दिनहरूमा तपाईँले कसरी अगाडि बढ्नुहुन्छ सबभन्दा त दिनमा हत्यारालाई चाहिँ समाउने कुनै पनि प्रयास नभएको खण्डमा तपाईँहरूको संस्थान या टिमले के गर्छ अब यस्तो छ अब तपाईँको प्रश्नलाई धन्यवाद राम्रो प्रश्न गर्नुभयो तपाईँले हामीले त गर्ने अघि पनि मैले भने हामीले त उहाँको अवस्था के छ भन्ने कुरा हामीले बुझ्नै छ अहिले म हत्यारातिर आएँ अब हत्यारा चाहिँ अब पत्ता लगाउनै सकेन अथवा हत्यारा त्यहाँबाट फरार भइसक्यो भन्यो भने चाहिँ त्यहाँको कानुनले खोज्छ तर खोजेर नभेटेपछि सक्यो त्यो त्यत्तिकै डिसमिस हुन्छ अब योभन्दा अगाडि पनि हाम्रो एउटा सिन्धुली जिल्लाको यो दुम्जाको एकजना मारिएको थियो गाडी एक्सिडेन्टमा पूर्णबहादुर तामाङ भन्ने दुम्जाको हुनुहुन्थ्यो उहाँको लागि मैले के गरी भने मुद्दा लडी हामीले एमएसी मार्फत मुद्दा लड्यो र 2,10,000 रुपियाँ ब्लड मनी भनेर तोक्यो त्यो विदेशी नागरिक रहेछ त्यो के अरे कोभिडको बेलामा भाग दिएछ उसले केही पनि पाएन अहिलेसम्म 2 लाख त्यहाँको कानुनले 2 लाख रुपियाँ पाउने भनेर डिसिजन गरिदियो
तर मान्छे भागदिएपछि अर्को देशको नागरिक चाहिँ भागेपछि उसले पाएन यो अनौठोको कानुन छ के त्यागोले पहिले नै त्यही त अहिले म के भन्छु भने यो घटनामा त्यो मान्छे समातेको छ कि छैन छुरा प्रहार गरेको मान्छे जो हत्या गर्ने हत्यारालाई चाहिँ समातेको छ कि छैन भन्नेले म हतो राख्छ त्यो कुरै थाहा भएन कि हामीलाई अब हामी पत्ता लगाउँछौँ केही दिनभित्रमा र तपाईँलाई पनि जानकारी गराउँछौँ हामी जान जाँदै अन्तिममा मैले सोध्न बिर्सेको र तपाईँलाई त्यस्तो केही भनिदियो हुन्थ्यो जस्तो लागेको केही छ यो वैदेशिक रोजगारको यस्तो कथा व्यथा थुप्रै छ हाम्रो नेपाली दाजुभाइहरू यति जेलमा छ यति नचाहिँदो गर्दै नगरेको केसहरूमा जेलमा हालेर फसाइरहेको छ यो त नौलो कुरो नै भएन यो नेपाल सरकार स्ट्रङ हुनु पऱ्यो नेपाल सरकारले त्यो देशको परराष्ट्र नीति र कूटनीतिक पहल गर्ने क्षमता राख्नु पऱ्यो त्यहाँको एम्बेसीले क्षमता राख्नु पऱ्यो जस्तै मैले एउटा उदाहरणको लागि अमेरिकाको नागरिक नेपालमा आएर अथवा कुनै विश्वको कुनै पनि बजारमा कुनै पनि देशमा अल्पत्र पनि एक घन्टाभित्रमा पत्ता लगाउँछ किनभने त्यो देशको पावरले गर्छ हाम्रो देशको त त्यहाँ गएर चाहिँ गर्न पनि नसक्ने त्यहाँको नियम कानुन पनि राम्ररी बुझ्न पनि नसक्ने त्यो कारणले गर्दा हाम्रो नेपालीहरू थुप्रै थुप्रा प्रगतिशील युवाहरू हाम्रो हुनहार युवाहरू देशको लागि आवश्यक भएको युवाहरू सिप र कला भएको युवाहरू पढे लेखेका युवाहरू त भेडा बाख्रा जस्तै त्यहाँ मारिएको छ र यसमा यस्तो चाहिँ नेपाल सरकारको ध्यान आकर्षाओस् र अन्तिममा चाहिँ म के अझै के भन्नु भन्छ यो बच्चाहरूलाई जो हत्या भएर मारिएको छ उहाँको बाउ हुनुहुन्छ बाउ हुनुहुन्छ होइन बाउ हुनुहुन्छ आमा हुनुहुन्छ बाउ हुनुहुन्न सरी बाउ हुनुहुँदो रहेछ आमा हुनुहुन्छ अनि उहाँको श्रीमती हुनुहुन्छ दुईवटा बच्चाको लागि उहाँहरूलाई चाहिँ नेपाल सरकारले हाम्रो सरकारले वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट अथवा यो कुरा म मन्त्रीलाई पनि भन्छौँ शरद सिंह भण्डारी हुनुहुन्छ हाम्रो श्रम मन्त्रीज्यू त्यहाँसम्म म एउटा निवेदन पुऱ्याउँछु यो बच्चाहरूलाई पढाउने ग्यारेन्टी बाँच्ने ग्यारेन्टी मानव अधिकारको ग्यारेन्टी चाहिँ सरकारले लियोस् भन्ने म अन्तिममा यो भन्न चाहन्छु हस् धन्यवाद तपाईँले पनि धन्यवाद